म डेराबाट निस्किने हो हैन, कमसेकम 10 मिनट हिँड्ने हो। शारीरिक रूपमा पनि अलिकति त्यो एउटा एक्सर्साइज पनि हुने। अनि यहाँको अब सार्वजनिक बस पक्रिने हो। सार्वजनिक बस पक्रिने हो, फेरि अनि यहाँ नयाँ बानेश्वर आइपुग्ने। त्यही छ मेरो नियमित। आज पनि त्यही प्रक्रिया अपनाएर आएँ। विधेयकहरू कसरी प्रस्तुत हुन्छन् र त्यसमा त्यो विधेयकभित्रको के कुराहरूमा कुन तरिकाले चाहिँ त्यहाँ छलफल चल्छ, समय दिने भनेर आज यो समय उपलब्ध गराउने भनेका छौँ र कुन तरिकाले त्यसलाई पास गर्ने कुराहरू त्यहाँहरू आउँछ, त्यो परिस्थितिहरू क्रिएट हुन्छ। त्यही अनुसार नै आफूले चाहिँ एउटा देश र जनताको पक्षमा चाहिँ त्यो विधेयकलाई पार्नको लागि मेरो चाहिँ कोसिस हुन्छ, मेरो पार्टीको निर्देशन पालन गर्दै। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको के कति चाहिँ सरकारी स्तरबाट चाहिँ त्यसका ऐन नियम निर्देशिकाहरू यो 1 वर्षको बिचमा मैले ती थुप्रै जानकारीहरू प्राप्त गरेको छु। अपाङ्गता भएका व्यक्तिको अधिकारको बारेमा त्यसको चाहिँ निर्देशिका पनि बनिएको रहेछ। त्यो अति नै महत्त्वपूर्ण कुराहरू त्यहाँ लेखिएका छन्, तर भएको चाहिँ एउटा पनि केही छैन। त्यहाँको 10% पनि मैले चाहिँ पुरा भएको देखिनँ। 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूकै हक हितको लागि थुप्रै कुराहरू ऐनमा उल्लेख गरिएको छ। गत वर्षको हिउँदे र बर्खे दुईटै अधिवेशनमा मैले पनि 2-4 कुराहरू राख्ने जोडदारसँग राख्ने कुरा गरेको थिएँ। माननीय श्री कालुराम राई, माननीय डाक्टर कालुराम राई एउटा स्विमिङ पुल बनाउने, एउटा मनोरञ्जन स्थल बनाउने त्यो अभियानमा चाहिँ यो मन्त्रालयले लगाउने हो कि त्यहाँ वातावरणविदहरूको संरक्षणमा साँच्चै नै सिमसार पारिस्थितिक प्रणाली चाहिँ स्थापना गर्ने योजना अन्तर्गत लगाउनु पर्ने हो। त्यसप्रति चाहिँ ध्यान आकर्षण होस्। तर त्यसको एउटै पनि त्यसको पुरा भएन। प्रतिपक्ष भएर चाहिँ प्रेसर चाहिँ दिने मात्रै कुरा रहेछ, पुरा चाहिँ गर्लान् भन्ने चाहिँ अब भन्नु सकिँदो रहेनछ। त्यसमा चाहिँ म अलिकति निराश नै भएँ क्या। अस्ति कार्तिकद्वारा चाहिँ अब संसद चाहिँ बन्द भएको हो। मङ्सिर पुस माघ भन्नु झन्डै 3 महिना पछाडि संसद खुल्दैछ। अब संसद नखुल्दाखेरि त बडा सुन्ने पनि भएको थियो। त्यही पनि यो शिक्षा समितिको बैठकहरू चाहिँ भइरहेको हुनाले यो गत 2 महिना चाहिँ त्यही शिक्षा समितिकै बैठकमा नै व्यस्त भयो। त्यसले गर्दाखेरि अब यो मुख्य संसद सङ्घीय संसदको बैठक जुन हिउँदे अधिवेशन सुरु हुनेवाला छ त्यसको वेटिङ पनि भयो र यस्ता शिक्षा समितिको बैठकहरू पनि एटेन्ड गरियो। चलिरहेका छ समितिको नि उपसमिति हामी विद्युत विधेयक Nepalkhabar.com